नमस्ते अनि स्वागत छ यहाँहरूलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक कार ग्रुपको बारेमा चाहिँ डेमो गर्न गइरहेको छौँ। सो हामीले लास्ट भिडियोमा चाहिँ हामीले कारको बारेमा चाहिँ गर्दै आएका छौँ, 2-3 भिडियोमा चाहिँ। ओके, लास्ट भिडियोमा चाहिँ हामीले गरेको कुराहरू चाहिँ यहाँनिर छ। सो हामी यसलाई आज फेरि गरेर गइरहेछौँ। सो यहाँनिर मैले div.card कार डिफाइन गरेँ। सो कारभित्र हाम्रो एउटा मैले इमेज लिन चाहेँ, मैले आइएमजी लिएँ। सो इमेजमा मैले एउटा ओके हिमाल भन्ने इमेजेस स्ल्यास images इमेजेस स्ल्यास हिमाल डट जेपिजी लिएँ मैले। सो त्यसपछि मैले के गरेँ भन्दाखेरि कार्डको बडी हुन्छ, त्यसपछि बडीमा लिएर जान गएँ म। सो त्यसमा मैले के गरेँ, कार्डको बडी div.body कार्ड बडी, सरी कार्ड बडीमा गएँ म। यसमा मैले एउटा h1 लिएँ। त्यसपछि मैले अर्को ट्याग लिएँ, पी ट्याग लिएँ। सो यहाँनिर LOREM गरेँ मैले। सो यहाँनिर चाहिँ अशोक दङ्गोल मैले। सो यसलाई आउटपुटमा हेरौँ एकचोटि। राइट क्लिक गरेर ओपन इन ब्राउजर गरेर मैले। सो साइज धेरै ठुलो छ, यसलाई मैले W50 गरिदिएँ मैले। W-50 हो खासमा, विडको हो खासमा, साइजको। सो यति गरिदिएँ मैले। अब यहाँनिर हाम्रो इमेज पनि, हाम्रो इमेजमा एउटा क्लास छ, कार्ड IMG भन्ने एउटा इमेज छ, क्लास छ। सो त्यो हाल्दै जसलाई हाम्रो यो रहेछ एकदमै फिट टु द पावर। सो लास्ट भिडियोमा चाहिँ हामीले यतिसम्म गरेको थियौँ। ओके, आज हामी यसरी नै हाम्रो ग्रुपिङ कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु म तपाईँहरूलाई। सो ग्रुपिङ गर्नलाई चाहिँ ओके, मैले यहाँ दिन यदि यो दुईवटा तिनवटा कन्ट्रोल-C कन्ट्रोल-V गरेर मैले तिनवटा जति मैले 4 लिएँ। सो रिफ्रेस गर्दाखेरि यो के आयो, तल आयो। सो हामीलाई ग्रुपिङ गर्दाखेरि चाहिँ फाइदा के हुन्छ भने यो सिङ्गल रोमा आइदिन्छ, यो सकभर सिङ्गल रोमा आइदिन्छ। यदि त्योभन्दा बढी भयो भने चाहिँ कोलम रो फिक्स भयो भने चाहिँ मैले यसलाई कट गरेँ, भयो भने बल्ल यो कोलममा तल रोमा जाने हो। सो मैले div.card- ग्रुप गरेँ। सो ग्रुपमा अघि कट गरेको मैले कन्ट्रोल-V गरेँ। अब के तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर कति फिट भएर आएको छ भनेर चाहिँ। यसको फाइदा चाहिँ के हो भन्दाखेरि, जस्तै कुनै टेक्स्ट सानो भए पनि यसको हाम्रो हाइट चाहिँ सेम हुन्छ। जसमा एउटा इक्जाम्पल हेरौँ। सपोज मैले यो केसमा चाहिँ टेक्स्ट अलिक धेरै हाल्यो भने चाहिँ, सो यो केसमा मैले टेक्स्ट धेरै हालिदिएँ, जसले गर्दाखेरि हाम्रो हाइट धेरै होस् र सबैको हाइट चाहिँ के हुन्छ, लगभग बराबर नै हुन्छ। सो यसमा छैन नि कम्प्लिट डिस्प्ले, तैपनि यो यसको कोलम चाहिँ हाम्रो के छ, ठुलोमा आएको छ। ओके, यो चाहिँ हाम्रो स्पेसली हाम्रो यो ग्रुपिङको चाहिँ फाइदा हो, विशेषता हो यो ग्रुप गर्ने बित्तिकै। जसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, हामीले हाइट मेन्टेन गरेर राख्नु परेन, हाइट डिफाइन गरेर राख्नु परेन। एउटा कुनैको हाइट हामीले मिलाइदियो भने चाहिँ अटोमेटिक त्यो चाहिँ हाइट चाहिँ बनिन्छ। सो जसले गर्दाखेरि हामीलाई चाहिँ के हुन्छ, कुनै न्युज पोर्टल ठुलो होस्, कुनैको हेरिङ ठुलो भयो पनि के हुन्छ, यसले साइज चाहिँ अटोमेटिक रोको साइज चाहिँ अटोमेटिक मेन्टेन गर्छ। सपोज मैले घटाएँ भने पनि यसले अटोमेटिक मेन्टेन गर्छ। कुनैमा एउटा इमेज हटायो भने पनि, सपोज मैले यहाँनिर यो इमेज हटाइदिएँ, अब हेरौँ यसले, त्यही पनि यसले के हुन्छ, हाम्रो कोलमको सरी हाइटको हाम्रो यो ब्लकको चाहिँ हाम्रो यो ब्लकको चाहिँ हाइट चाहिँ मैले मेन्टेन गरिरहेको छ। कुनैमा इमेज छ या कुनै नहुनसक्छ। सो त्यही पनि उसले के गर्छ, सपोज यसमा कुनैमा एउटा प्याराग्राफै छैन होला, सो त्यही पनि उसले के गर्छ, हाइट चाहिँ मेन्टेन गर्छ। कुनैमा हेडिङ नहोला, सो एउटा कुनै अर्कोमा मैले यो हेडिङ नै हटाइदिएँ भने पनि के हुन्छ, यसले अटोमेटिक हाइट मेन्टेन गर्छ। यो कारको विशेषता हो, जसले ग्रुपिङ गर्दाखेरि चाहिँ यसले हाइट चाहिँ के गर्छ, बराबर पार्छ। हस् त, यतिलाई आजलाई यति नै गर्ने बिदा हुन चाहन्छु। अर्को नेक्स्टमा चाहिँ हाम्रो कार्ड डेकको बारेमा चाहिँ हामी कुरा गर्छौँ।